4,624 में कोरोना संक्रमण पुष्टि 8,663 जना निको। पशुपति क्षेत्र विकास कोषद्वारा मन्दिर क्षेत्रबाट घाट हटाउन प्रस्ताव। द भोइस अफ नेपालमा नकआउट राउन्ड प्रसारण हुने पुरानो नक्सा देखाएर बाबुरामले दिए भारतीय मिडियाकर्मीलाई अन्तर्वार्ता। ललितपुर महानगरले कोरोनाका कारण मृत्यु भएका परिवारलाई 1 लाख दिने सुनको मूल्य तोलामा 1500 रुपियाँले घट्यो। अब पत्रकार बन्न जाँच दिनुपर्ने। बेनी जोमसोम सडक कालोपत्रे सुरु। चीनको गान्सुमा रेल दुर्घटना 9 जनाको निधन। फौजी किराको फैलावटले किसान समस्यामा राजेन्द्र महतो बने उप प्रधानमन्त्री। जसपाका अरू को मन्त्री बन्ने बारे सम्पूर्ण जानकारी आजको समाचारमा। निषेधाज्ञामा युवती लिएर स्वयम्भू डेटिङमा जाने उपसचिव श्रेष्ठमाथि कारबाही सुरु। विदेशमा कल गर्दा एनसेलको शुल्क 6 गुणा बढ्यो। काम चलाउ सरकारमा 3 उप प्रधानमन्त्री 12 मन्त्री थपिँदा 13 जना बिदा भए। ललितपुर महानगरले कोरोनाको कारण मृत्यु भएका परिवारलाई 1 लाख दिने। खाद्यान्न र ग्यासमा 20% छुट लगायतका आज दिनभरिका 25 मुख्य समाचार लिएर म सन्तोष कठायत उपस्थित भएको छु। पूरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष हामीलाई हेरिरहनु भएको छ उक्त कुरा पनि कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। नेपालमा पछिल्लो 24 घण्टामा देशभर 4,624 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार दिएको जानकारी अनुसार विभिन्न जिल्लामा गरिएको 14,182 पीसीआर परीक्षणमा 4,624 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6,331 एन्टिजेन परीक्षणमा 2,029 जनामा कोरोना संक्रमण भेटिएको छ। पीसीआर र एन्टिजेन परीक्षणबाट कुल 6,653 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 5,81,560 पुगेको छ। त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको पछिल्लो जानकारी अनुसार देशभर थप 101 जनाको निधन भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 7,731 पुगेको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले हालै भारतीय मिडियालाई अन्तर्वार्ता दिँदा जानाजान नेपालको पुरानै नक्सा देखाएर दिएको पाइएको छ। भारतीय सञ्चार माध्यम द प्रिन्टको युट्युब च्यानलमा द प्रिन्ट डिबेट कार्यक्रममा मे 30 तारिक अर्थात् 5 दिन अघि अन्तर्वार्ता दिँदा डाक्टर भट्टराईले आफ्नो पछाडि नेपालको नक्सा प्रयोग गरेको देखिएको छ। साधारणतया अरू अन्तर्वार्ताहरूमा उनको त्यस्तो नक्सा प्रयोग भएको पाइएको छैन, तर यो अन्तर्वार्तामा उनले आफ्नो पछाडि देखिने गरी नेपालको नक्सा र विश्वको नक्सा प्रयोग गरेका छन्। यो नक्सा प्रयोग गर्नुमा भारतीय नेतृत्ववर्गलाई पुरानै नक्सामा आफू यथावत रहेको सन्देश दिन खोजेको सहजै देखिन्छ। दर्शकवृन्द, यस विषयमा तपाईको धारणा के रहन्छ? कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया जरुर लेख्नुहोला। त्यसैगरी अब अर्को समाचार। पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथ मन्दिरको ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्त्वलाई कायम राख्न नजिक घाट नराखी अन्यत्र सार्ने गरी गुरु योजनामा प्रस्ताव गर्ने भएको छ। यसअघि कोष सञ्चालक परिषदले पारित गरी स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गरेको गुरु योजनालाई स्थानीयवासी एवं सरकार भएका निकायसँग छलफल गरी अन्तिम रूप दिन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर चन्द्रमणि अधिकारीको संयोजकत्वमा समिति गठन गरी पुनरावलोकनका लागि पठाइएको छ। पुनरावलोकन मन्दिर नजिक घाट राख्दा मसान घाटको जस्तो वातावरण बनी धार्मिक स्थल जस्तो हुन नसकेकाले यस्तो प्रस्ताव गर्न लागि कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले राजसंस्लाई जानकारी दिनुभयो। त्यसैगरी अब पत्रकारको समाचार। सरकारले पत्रकार बन्न जाँच लिने निकायका रूपमा आम सञ्चार प्रशिक्षण प्रतिष्ठान गठन गर्ने भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा शुक्रबार गरिएको पत्रकार सम्मेलनमा सञ्चार मन्त्री पार्वत गुरुङले पत्रकारलाई जाँच लिने निकाय गठन गर्न लागेको जानकारी दिनुभएको छ। कुनै पनि सेवा क्षेत्रमा प्रवेश गर्नका लागि आधारभूत दक्षता परीक्षण र उत्तीर्ण गर्नु जरुरी भए जस्तै पत्रकारितामा प्रवेश गर्नका लागि सरकारी मान्यताको प्रशिक्षण केन्द्र आम सञ्चार प्रशिक्षण प्रतिष्ठान स्थापना गर्न आदेश 2078 लाई अर्थ मन्त्रालयमा पठाइएको मन्त्री गुरुङले जानकारी दिनुभएको छ। त्यसैगरी अब द भोइस अफ नेपालको प्रसङ्ग।
2 सातासम्म रोकिएको नेपालकै नम्बर 1 रियालिटी सो द भोइस अफ नेपालको सिजन 3 को प्रसारण सुरु हुने भएको छ। सोका निर्देशक लक्ष्मण पौडेलले आजबाट निर्धारित समयमा नै सो प्रसारण हुने जानकारी दिएका छन्। लक्ष्मणले भने, हामीले यो साता र आउँदा साताको शुक्रबार नकआउट राउन्ड प्रसारण गर्दैछौँ, तर 2 साता शनिबार भने नकआउट राउन्डका नयाँ भागहरू प्रसारण हुने छैनन्। 2 सातासम्म शनिबार भने रिभ्यू सेसन प्रसारण हुनेछ। त्यसपछि भने शुक्रबार र शनिबार नै नकआउटका चरणका भागहरू प्रसारण हुनेछन्। 2 साता अघि कोरोना संक्रमणको जोखिम बढेको भन्दै सोका नयाँ भागहरू छायाङ्कन गर्न नसकेकाले प्रसारण रोकिएको जानकारी टिमले गराएको छ। यो सोका 3 जना कोच र केही प्रतिस्पर्धीहरूलाई कोरोना संक्रमण भएपछि सो नै प्रभावित बनेको थियो। कोचहरू प्रमोद खरेल, तीक्ष्णा गुरुङ र दीप श्रेष्ठलाई कोरोना संक्रमण पुष्टि भएको थियो, जसमध्ये प्रमोद र तीक्ष्णा कोरोनाबाट मुक्त भइसकेका छन्। दीप श्रेष्ठको भने अस्पतालमा उपचार भइरहेको छ। दर्शकबिन, द भोइस अफ नेपालको प्रतीक्षामा को हुनुहुन्छ? कृपया कमेन्टमा जानकारी गराउनुहोला र द भोइस अफ नेपाल तपाईलाई कस्तो लाग्छ यो कुराको पनि कमेन्टमा जानकारी गराउन नबिर्सिनुहोला। त्यसैगरी स्थानीय बजारमा सुनको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुन प्रति तोला अधिकतम 1500 रुपियाँले घट्दै 93,400 रुपियाँमा कायम भएको छ। गत बिहिबार सुन प्रति तोला अधिकतम 94,900 मा कारोबार भएको थियो। महासंघका अनुसार आज चाँदीको मूल्यमा समेत अधिकतम 35 रुपियाँले गिरावट आएको छ। गत बिहिबार आज प्रति तोला 1375 रुपियाँमा कारोबार भएको चाँदी आज शुक्रबार 1340 रुपियाँमा झरेको हो। त्यसैगरी अब अर्को समाचार। काम चलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठन गरेका छन्। जनता समाजवादी पार्टीका नेता महन्त ठाकुर पक्षलाई सरकारमा समावेश गर्दै प्रधानमन्त्री ओलीले 17 संसदीय मन्त्री परिषद गठन गरेका हुन्। त्यसका लागि मौजूदा मन्त्री परिषदबाट 1 उपप्रधानमन्त्री, 9 मन्त्री र 3 मन्त्रीलाई हटाएका छन्। नयाँ मन्त्री परिषदमा 3 उपप्रधानमन्त्री रहेका छन्। प्रधानमन्त्री ओलीले अर्थमन्त्री विष्णु पौडेललाई उपप्रधानमन्त्रीमा बढुवा गरेका हुन्। नेकपा एमालेका रघुवीर महासेठ र जसपाका वरिष्ठ नेता राजेन्द्र महतो पनि उपप्रधानमन्त्री भएका छन्। उपप्रधानमन्त्री महासेठलाई परराष्ट्र र महतोलाई शहरी विकास मन्त्रालयको जिम्मेवारी दिइएको छ। अरू को भए त मन्त्री? नयाँ मन्त्री परिषदबाट जसपामा उपप्रधानमन्त्री महतोसहित 8 मन्त्री र 2 राज्य मन्त्री छन्। सदत सिंह भन्सारी ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री बन्दा अनिल कुमार झाले खानेपानी र लक्ष्मणलाल कणले भूमि व्यवस्था, सहकारी र गरिबी निवारण मन्त्रालयको जिम्मेवारी पाएका छन्। त्यसैगरी विमल श्रीवास्तव श्रम रोजगार तथा सामाजिक सुरक्षा र चन्द्रा चौधरीलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक र एकलवाल मियालाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिइएको छ। सत्तारूढ एमालेबाट शेरबहादुर तामाङ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री नियुक्त भएका छन्। जसपाबाट चन्द्रकान्त चौधरी र ऊर्जा रेणुका गुरुङ महिला बालबालिका राज्य मन्त्री नियुक्त भएकी छन्। त्यसैगरी को बाहिरिए त? मन्त्री परिषदबाट एमाले महासचिव ईश्वर पोखरेल सहित 9 मन्त्री र 3 राज्य मन्त्री बाहिरिएका छन्। परराष्ट्र मन्त्री प्रदीप ग्यावाली, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठी, संस्कृति पर्यटन तथा नागरिक मन्त्री भानुभक्त ढकाल, कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा कुमारी अर्याल, सञ्चार मन्त्री पार्वत गुरुङ र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बा हम्फे विदा भएका छन्। त्यसैगरी ललितपुर महानगरपालिकाले कोरोना भाइरस संक्रमणबाट मृत्यु भएका व्यक्तिको परिवारलाई 1 लाख रुपियाँ दिने भएको छ। महानगरका प्रमुख चिरी बाबु महर्जनले शुक्रबार पत्रकार सम्मेलन मार्फत यो कुराको जानकारी गराएका हुन्। आज मात्रै निर्णय भएको हो। अब महानगर क्षेत्रमा कोरोनाले ज्यान गुमाएकाहरूको तथ्याङ्क सङ्कलन गर्छौँ, महर्जनले विभिन्न खबरहरूसँग भने। वैशाख यता मृत्यु भएकाहरूको परिवारलाई 1 लाख रुपियाँ सहयोग प्रदान गर्दैछौँ। त्यस्तै आइसियु तथा भेन्टिलेटरमा उपचार गरेर निको भएकाहरूलाई उपचार खर्च बापत 50,000 र अस्पताल भर्ना भई कोभिड जितेकाहरूलाई 25,000 रुपियाँ प्रदान गरिने समेत उनले बताएका छन्। त्यसैगरी अब अर्को समाचार। यहाँको उत्तरी क्षेत्र हुँदै हिमाली जिल्ला मुस्ताङ जोड्ने बेनी जोमसोङ सडक कालोपत्री सुरु भएको छ। उत्तर दक्षिण जोड्ने कालीगण्डकी करिडोर बेनी जोमसोङ कोरला सडक आयोजना अन्तर्गत पहिलो र तेस्रो प्याकेजमा कालोपत्री सुरु गरिएको हो। पहिलो प्याकेज अन्तर्गत जिल्लाको राहुघाटदेखि बेगखोलासम्मको 6 किलोमिटर र मुस्ताङको थासङ गाउँपालिकाकोदेखि खन्तीदेखि कैकुला खोलासम्मको 16.5 किलोमिटर सडक कालोपत्री सुरु गरिएको छ। त्यसैगरी प्रदेश बिन्दुमा पर्ने बेनी नगरपालिका 9 गलेश्वरमा करिब 1 किलोमिटर र चौथो नम्बर प्याकेजमा पर्ने कोआङदेखि जोमसमसम्मको 18 किलोमिटर सडक पनि कालोपत्री गर्न लागि आयोजनाका इन्जिनियर आशिष मानन्दरले बताउनु भएको छ।
त्यसैगरी अब अर्को समाचार। निषेधाज्ञा अवधिभर खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल ट्रेनिङ कर्पोरेसनले बिक्री वितरण गर्ने खाद्यान्न र खाना पकाउने ग्यासमा शुक्रबारबाट 20% छुट दिने भएका छन्। सरकारले उपभोक्तालाई राहत दिन आगामी आर्थिक वर्ष 2078-79 को बजेट मार्फत सो व्यवस्था गरेकोमा उक्त व्यवस्था शुक्रबारबाट लागू गरिने भएको हो। नयाँ व्यवस्था कार्यान्वयनको विषयमा बिहिबार अर्थ मन्त्रालयमा ती कम्पनीका प्रमुखबीच भएको छलफलपछि उक्त निर्णय कार्यान्वयनमा आएको जनाइएको छ। यो योजना निषेधाज्ञा अवधिसम्म मात्रै लागू हुनेछ। गत वर्षको बजेटमा पनि दुई कम्पनीले वितरण गर्ने खाद्यान्नमा 10% छुटको व्यवस्था गरिएको थियो। दुई सरकारी कम्पनीले हाल चामल, दाल, चिनी, नुन, गेडागुडी तेल र एसटिसी ग्यास लगायतका सामान बेच्दै आएका छन्। खाद्य कम्पनीले 6 प्रकारका चामल र कर्णालीको सिमीमा सरकारले तोकेको 20% छुट दिनेछ। त्यसैगरी ओखलढुङ्गा कोरोनाको चपेटोमा परेका कृषकहरू फौजी किराले मकै सखा पारेपछि थप चिन्तित बनेका छन्। किसानलाई यति बेला कोरोनाको भन्दा फौजी किराको आतंक खपि नसक्नु भएको चिसङखुगढी गाउँपालिका वडा नम्बर 7 मामखाको डाँडा गाउँका किसान कृष्ण कुमार राईले बताउनुभयो। खेतबारीमा लगाएको बाली नष्ट गरे फौजीले यस वर्ष नराम्ररी दुःख दिएको उहाँको भनाइरहेको छ। ओखलढुङ्गा र आसपासका जिल्लामा किसानलाई केही वर्ष यता निरन्तर फौजी किराले सताउँदै आएको छ। लेखु, दुधकोशी र सुनकोशी नदी आसपासको क्षेत्रमा बढी फैलिएको फौजीको असर जिल्लाका अधिकांश क्षेत्रमा देखिएको छ। विगतमा फौजी आतंक रोक्न किसानले विषादी प्रयोग गर्ने भए पनि यस वर्ष कोरोना कहर रोक्न जारी निषेधाज्ञाका कारण किन्न भने पाएका छैनन्। त्यसैगरी जनता समाजवादी पार्टी जसपाका महन्त ठाकुर पक्ष ओली सरकारमा जाने पक्का भएको छ। ओली सरकारमा जाने मन्त्रीहरूको शपथ साँझ 6 बजे राखिएको बताइएको छ। जसपा स्रोतले बताए अनुसार वरिष्ठ नेता राजेन्द्र महतोको नेतृत्वमा सरकार जान लागिरहेको छ। महतोसँगै शरद सिंह भण्डारी, अनिल झा, लक्ष्मणलाल कर्ण, विमल श्रीवास्तव, उमाशंकर अरग्रिया, चन्दा चौधरी र इकबाल मिया पनि मन्त्री बन्ने भएका छन्। जसपाबाट सरकारमा सहभागी हुने 2 राज्यमन्त्री पनि टुङ्गो लगाइएको छ। राज्यमन्त्री बन्नेहरूमा चन्द्रकान्त चौधरी ऊर्जा राज्यमन्त्री र रेणुका गुरुङ महिला बालबालिकामा राज्यमन्त्री बन्ने पक्का भएका छन्। त्यसैगरी निषेधाज्ञामा अनुमति पत्र बिना डुल्न पाइँदैन, तर केही दिन अघि स्वयम्भूमा अचम्मकै दृश्य देखियो। प्रदेश 001-002 झ 4922 नम्बरको सरकारी गाडी लिएर एक सरकारी कर्मचारी युवक स्वयम्भूमा एक युवती सहित पुगेको दृश्य भाइरल बन्यो। त्यसपछि उक्त गाडीसहित सवारी हुने जोडीको पहिचान अगाडि बढाइयो र पहिचानका क्रममा युवती लिएर पुग्ने सरकारी कर्मचारी फेला परे शहरी विकास मन्त्रालयका आयोजना प्रमुख रोशन श्रेष्ठ। गत आइतबार शहरी विकास मन्त्रालय अन्तर्गत शहरी विकास विभागको नयाँ सहर आयोजना प्रमुख तथा उपसचिव श्रेष्ठ युवती लिएर स्वयम्भू पुगेका थिए। निषेधाज्ञा उल्लङ्घन गरेर स्वयम्भू पुगेका प्रेम जोडीहरूबीच प्रेम लाभमा रमाइरहेको भिडियो सार्वजनिक भएपछि उक्त भिडियो भाइरल बनेको थियो। सार्वजनिक भएको भिडियोमा प्रेम जोडीको अनैतिक कार्य पनि भएको देखिएको छ। भिडियोमा उपसचिव श्रेष्ठसँग रमाइरहेकी युवती शहरी विकास विभागमै कार्यरत इन्जिनियर रहेको बताइएको छ। प्रशासनले अहिले यस विषयमा विस्तृत अनुसन्धान अगाडि बढाइरहेको छ। दर्शकबिन, यो डेटिङ काण्डको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचार। दूरसञ्चार सेवा प्रदायक एनसेलको नम्बरबाट विभिन्न 18वटा देशमा लाग्ने शुल्क 6 गुणा बढेको छ। यी देशका विभिन्न नम्बरहरूमा एनसेलको नम्बरबाट सोझै फोन गर्दा 5 रुपियाँ शुल्क लाग्दै आएकोमा अब 30 रुपियाँ लाग्नेछ। नेपाल दूरसञ्चार प्राधिकरणको सञ्चालक समितिले एनसेलको नम्बरबाट 19वटा देशमा कल गर्दा लाग्ने शुल्कमा 6 गुणाले वृद्धि गर्दै शुल्क स्वीकृत गरेको हो। अन्य सेवा प्रदायकको शुल्क सरह एनसेलको शुल्क स्वीकृत गरिएको प्राधिकरणका अध्यक्ष पुरुषोत्तम ढकालले जानकारी दिएका छन्। नेपाल टेलिकम र स्मार्टको नम्बरबाट यी देशमा कल गर्दा 30 रुपियाँ हाराहारीमा शुल्क लाग्छ। उनले भने एनसेलबाट पनि सोही सरह शुल्क स्वीकृतिको माग आएकाले अनुमति दिइएको हो। त्यसैगरी कोरोना महामारीको दोस्रो लहरले आक्रान्त नेपाललाई विश्व समुदायको सहयोगले मलमको काम गरिरहेको छ। कोरोना महामारीका कारण स्वास्थ्य सङ्कट भोगिरहेको नेपाललाई बितेको 24 घण्टाभित्र 1 करोड 10 लाख भन्दा बढी मेडिकल उपकरण सहयोग आएको छ। यी स्वास्थ्य सामग्रीले थोरै भए पनि राहत दिएको भने पक्कै छ। कोरोना संक्रमणले दैनिक स्वास्थ्य संस्थामा बिरामी चाप बढिरहेकै बेला विश्व समुदायको राहतले मलमको काम गरेको हो। बिहिबार मात्रै जापान सरकारले नेपालका अस्पताललाई 160 अक्सिजन जेनेरेटर सहयोग गरेको छ।
कोभिड-19 उपचारका लागि अत्यावश्यक उपकरण सहयोगका क्रममा जापानले हस्तान्तरण गरेका यी अक्सिजन जेनेरेटर देशभरका 58 अस्पतालमा वितरण गरिनेछ। यसअघि पनि जापानले गत वर्ष कोभिड बिरामीलाई अस्पताल लैजान 6 एम्बुलेन्स हस्तान्तरण गरेको थियो। त्यसैगरी कडा निषेधाज्ञाको अवधिमा पनि सीमा क्षेत्रबाट इन्धन तस्करी चलिरहेको पाइएको छ। सशस्त्र प्रहरीले नेपालबाट भारततर्फ तस्करी हुँदै गरेको 24 ड्रम पेट्रोलियम पदार्थ फेला पारेपछि तस्करीको खुलेको हो। विराटनगर र आसपासको क्षेत्रबाट नेपालभर भारततिर पेट्रोलियम पदार्थको तस्करी लामो समयदेखि चल्दै आएको छ। केही महिना अघि ट्याङ्कर नै फेला परेको थियो। सशस्त्र प्रहरीले मोरङको रतुवामाई नगरपालिकाबाट इन्धन भरिएको ड्रम फेला पारेको हो। ट्रक मार्फत तस्करी हुँदै गरेको अवस्थामा रतुवामाई वडा नम्बर 4 बाट 23 ड्रम डिजल र 1 ड्रम पेट्रोल बरामद गरेको सशस्त्र प्रहरी बलले जनाएको छ। त्यसैगरी कोरोना महामारीका कारण देशभर निषेधाज्ञा गरिँदा ब्याङ्किङ सेवा पनि प्रभावित भएका छन्। वाणिज्य तथा विकास ब्याङ्कहरूले पालैपालो विभिन्न शाखाहरूमा सञ्चालन गर्ने गरेका छन्। एक विकास ब्याङ्कले काठमाडौँमा 2, ललितपुरमा 1 र भक्तपुरमा 1 गरी जम्मा 4 शाखा सञ्चालन गर्न पाउने व्यवस्था राष्ट्र ब्याङ्कले गरेको छ। काठमाडौँ उपत्यकाभित्र विकास ब्याङ्कहरूका शाखा कार्यालयहरू हाल बिहान 10 बजेदेखि 2 बजेसम्म खुल्ने गरेको डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष प्रद्युमन पोखरेलले जानकारी दिए। उपत्यका बाहिर भने स्थानीय निकायको निर्देशन अनुसार सञ्चालन हुने गरेका छन्। त्यसैगरी सरकारले चीन, कतार, दोहा र टर्कीको इस्तानबुलमा नियमित उडान गर्न अनुमति दिएसँगै ती कम्पनीको उडान तालिका पनि तयार गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले इस्तानबुल र दोहा उडानका लागि नियमित उडानको तालिका तयार गरेको छ। भोलि अर्थात् बिहिबारदेखि टर्किस एयरलाइन्सले नियमित उडान सुरु गर्दैछ भने कतार एयरलाइन्सले आगामी सोमबारदेखि काठमाडौँ दोहा उडान गर्ने समय तालिका पाइएको प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले जानकारी दिनुभयो। त्यसैगरी खाडीको क्षेत्र मलेसियाबाट स्वदेश फर्कन नेपाली श्रमिकले 5 दिन अनिवार्य होटल क्वारेन्टिनमा बस्नुपर्ने भएको छ। कोरोना संक्रमण रोकथामका लागि बन्द गरिएको अन्तर्राष्ट्रिय उडान केही सहज भएसँगै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जारी गरेको नयाँ मापदण्ड अनुसार 5 दिन अनिवार्य होटल क्वारेन्टिनमा बस्नुपर्ने भएको हो। नयाँ मापदण्डमा खाडीका देश र मलेसियामा श्रम गरी स्वदेश फर्किन चाहने नेपालीले 5 दिन होटल क्वारेन्टिनमा बसी पिसिआर परीक्षण नेगेटिभ आएपछि थप 10 दिन होम क्वारेन्टिनमा बस्ने गरी सम्बन्धित गन्तव्यमा जान अनुमति दिइने व्यवस्था गरिएको छ। कोरोना भाइरस महामारीको दोस्रो लहरका कारण सङ्कटमा परेको भारतमा पछिल्ला केही दिनदेखि सङ्क्रमणको दरमा कमी आएको छ। पछिल्लो 24 घण्टामा 1,27,510 जनामा थप व्यक्तिमा कोरोना सङ्क्रमण भएसँगै देशभर हालसम्म कुल 2,81,75,044 व्यक्ति कोरोना सङ्क्रमित भएका छन्। भारतमा हिजो कोरोना सङ्क्रमितको सङ्ख्या गत 51 दिन यताकै कम भएको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। त्यसैगरी पछिल्लो समय तोरीको खानेतेलको मूल्य उच्च दरमा बढेको छ। गत वर्षको तुलनामा यस वर्ष लिटरमा रु 50 रुपियाँ बढी मूल्य बढेको हो। अन्य खाद्यान्नको तुलनामा खानेतेलको मूल्यमा वृद्धि भएपछि वाणिज्य, आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले तेल उद्योगमा नै पुगेर अनुगमन समेत गरेको छ। उपभोक्ताको गुनासोका आधारमा अनुगमन गरेर विभागले तेलको मूल्य बढ्नुका कारण जानकारी गराउन नेपाल वनस्पति घिउ तेल उत्पादक सङ्घलाई निर्देशन दिएको थियो। हवस् त दर्शकवृन्द, आजको लागि केही महत्त्वपूर्ण खबरका सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।